नमस्कार सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीवी च्याटमा यहाँलाई स्वागत छ म सुनील दहाल बैशाख 30 को निर्वाचन नजिकै छ राजनीतिक दौडधुप पेचिलो बन्दै छ सत्ता गठबन्धन चुनावी गठबन्धन को लागि प्रयासरत रहेका छन् महानगर उपमहानगरपालिका सकिसकेका छन् सत्ता गठबन्धनले चुनावी गठबन्धनको त्यो सँगसँगै गाउँपालिकाको लागि सत्ता गठबन्धन चुनावी गठबन्धनलाई अन्तिम रूप दिन लागि परेका छन् यता सत्ता पक्ष यस्तो रणनीतिमा बसिरहँदाखेरि प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि चुनावी रणनीतिमा घनीभूत रूपमा लागि परेको छ हिजो मात्रै नेकपा एमालेले चुनावी घोषणा पत्र पनि सार्वजनिक गरेको छ भने आज उसले टिकट बाँडफाँड सार्वजनिक गर्दैछ चुनाव जति नजिकै छ त्यति नै पार्टी ओहोर दोहोर गर्ने संस्कार प्रचलन पनि निकै बढेको छ यो विगतको प्रचलन पनि हो र यो एक किसिमको परम्परा जस्तै भइसकेको छ यही बीचमा नेकपा एमालेमा केही माओवादी कार्यकर्ता नेता कार्यकर्ता प्रवेश गरेका छन् आज हामी विशेष गरी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व राजदूत लक्की शेर्पा यहाँलाई स्वागत छ आराम हुनुहुन्छ आराम छु तपाईँले त 81 नेकपा माओवादी केन्द्र परित्याग गर्नुभयो नि किन प्रचण्डलाई धोका दिएको मैले कस्तो भन्दाखेरि प्रचण्ड कमरेडलाई धोका दिएको भन्ने चाहिँ होइन है विशेष गरेर पार्टी जब संस्थागत रूपमा अगाडि बढ्दैन जब पार्टीले आफ्नो एउटा सिद्धान्त व्यवहार नीति अन्तर्गत त्यसलाई चाहिँ आफ्नो क्रियाकलापहरूमा आफ्नो व्यवहारमा चाहिँ रूपान्तरण गर्दैन र एउटा बिग ग्याप्स क्रिएट हुन्छ त्यसपछि म जस्ता सङ्ख्य भनौँ थुप्रै कार्यकर्ताहरूलाई त्यहाँ बसिरहनु आवश्यक छ जस्तो महसुस भएको छैन र त्यसले गर्दाखेरि यो सिद्धान्त र व्यवहारमा सामञ्जस्यता नमिलेको कारणले मैले पार्टी परित्याग गरे हो तर तपाईँको पूर्व पार्टी भनौँ नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताले चाहिँ सामाजिक सञ्जालमा विभिन्न किसिमको आरोप प्रत्यारोप लगाइरहेका छन् लक्की शेर्पा यो अहिले जुन राजदूत सिफारिस गरेको छ त्यो सिफारिसमा नपरेपछि प्रचण्डले व्यवस्था गरेपछि बालकोट पुगेको र उनी माओवादी हुँदाखेरि कहिले पनि माओवादीको कार्यकर्ता बन्न सकिनन् भनेर आरोप लगाइरहेछन् के भन्नुहुन्छ यस्तो हो माओवादी पार्टीलाई म जुन हिसाबले मैले लिएको थिएँ र जुन हिसाबले एउटा चाहिँ भनौँ न सामाजिक इस्युजहरू होइन लाई चाहिँ पोलिटिकली डिल गर्नको लागि सक्षम होला भन्ने हिसाबले हामीले लिएको हो र त्यो आन्दोलनमा हामी सरिक पनि भयौँ र पद र प्रतिष्ठाको पद भन्नेको कुराहरू भन्यो भने त मैले माओवादी पार्टीमै बस्दाखेरि मैले पदहरू धेरै पाउँथेँ होला नि त अहिले गभर्मेन्टमा थियो होइन राजदूत भन्ने कुरा त म एकचोटि राजदूत भएर आइसकेपछि मलाई फेरि राजदूत हुने कुनै रहर पनि छैन होइन त्यसले गर्दाखेरि म एउटा राजनैतिक चाहिँ भनौँ न क्याडरको रूपमा अगाडि बढेको व्यक्ति भएको हुनाले मेरो लागि पोलिटिकल जर्नी चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट नै हो सेक्टर नै हो तर त्यो पोलिटिकल जर्नीको कन्टिन्युसनमा चाहिँ माओवादी पार्टीमा जुन खालको चाहिँ एउटा व्यवहारमा परिवर्तन र त्यो खालको संस्थागत संरचनाहरू निर्माण हुन सकेन त्यसले मैले खासै यो अगाडि बढ्छ जस्तो लागेन त्यसले गर्दाखेरि हामीले राजनीतिमा भविष्य पनि हेर्ने हो र त्यो चाहिँ अहिले मैले नेकपा एमालेमा नै त्यो भविष्य देखेँ किनभने त्यसमा हाम्रो लगानी छ त्यो पार्टीसँग आबद्ध भएर मेरो सिङ्गो परिवार 2014 सालदेखि हामी त्यहाँ निरन्तर लागिरहेको पार्टी हो तर आज भनौँ न माओवादी आन्दोलनसँग हामी जोडिँदै गर्दाखेरि माओवादी आन्दोलनले उठाएका सिद्धान्त र व्यवहारहरूलाई चाहिँ भनौँ न कार्यकर्ता लेभलमा कार्यक्रमको रूपमा हामीले त्यो चाहिँ गएको देखिएन त्यसले गर्दाखेरि पनि आज धेरै कार्यकर्ताहरूमा माओवादी पार्टी छोड्ने र लहर नै चढिरहेको अवस्था छ तपाईँ यसभन्दा अगाडि पनि पहिलो संविधान सभाको निर्वाचनमा तपाईँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो नेकपा एमालेबाट त्यो कार्यकाल पुरा गरिसकेपछि तपाईँले सरी नेकपा एमालेमा भविष्य नदेखिसके पछाडि तपाईँ माओवादीमा प्रवेश गर्नुभयो अब फेरि तपाईँले माओवादी केन्द्रमा भविष्य नदेखिसकेपछि फेरि एमालेमा जानुभयो यो ओहोर दोहोर
व्यवहारिक रूपमा त्यसलाई हामीले रूपान्तरण र प्र्याक्टिकल रूपमा हामीले आफ्नो भने गभर्नमेन्टले चाहिँ अंगीकार गर्ने हाम्रो पोलिसीहरुमा त्यो रिफ्लेक्टै भएन भनेपछि त्यहाँनेर त ग्याप्स रह्यो नि त त्यसले गर्दाखेरि अवसरकै लागि चाहिँ परित्याग गर्ने भएको भए त अहिले अवसर त मलाई माओवादी पार्टीमै थियो नि त हैन माओवादी पार्टीमै बस्दाखेरि हुन्थ्यो होला त्यसले गर्दाखेरि अहिले फेरि एमालेमा अहिले मैले के अवसरको लागि मैले गरेको छु र यो त एउटा सिङ्गो एउटा वामपन्थी मुभमेन्टलाई हामीले एकत्रित गर्ने हिसाबले र अहिले कमरेड केपी ओलीको जुन खालको चाहिँ एउटा लिडरसिप देखिया छ अहिलेको यो उसमा आएर अझ बेसी छर्लङ्ग हुँदै गएको छ त्यो कुराले त मलाई मात्रै होइन आम नेपाली कार्यकर्ताहरूलाई नेपाली जनतालाई त अट्र्याक्ट गरिरहेको त सत्य हो नि त भनेपछि यो कुराहरूले नै मलाई चाहिँ पार्टी चाहिँ भनौँ न प्रवेश गर्नको लागि मलाई चाहिँ मोर यु नो आई वाज मोर मोटिभेटेड भनौँ न फेरि माओवादी कार्यकर्ताले तपाईँलाई अर्को पनि आरोप लगाएका छन् कि लक्की शेर्पाले केन्द्रीय सदस्य नपाएको झोक एमालेमा गएर पोखेको पनि भनिरहेका छन् त्यस्तो केही होइन किनभने अध्यक्ष कमरेड प्रचण्डदेखि लगेर सचिवालय सबैले मलाई त्यस्तो नदिएको गरेको भन्ने होइन है त्यहाँनिर मेरो आफ्नो चाहिँ क्षमता अनुसारले उहाँहरूले मलाई भरपूर अवसर दिनुभएको तर व्यवहारमा हेर्दाखेरि चाहिँ तपाईँ हामी आफैले पनि जनमानसले पनि त्यो एनालाइसिस गर्ने कुरा हो कि अब पार्टी यसरी चल्दैन होइन कुनै पनि कुरा चाहिँ मा चाहिँ एउटा एउटा जब लिडरसिप र एउटा क्याडरमा एउटा ठुलो ग्याप्स सिर्जना हुन्छ नि एउटा सामान्तवादको विरुद्धमा हामी बोलिरहँदाखेरि अर्को नवसामान्तवाद जब उदय हुन्छ त्यसपछि त्यो पार्टीमा हामी जस्ता धेरै कार्यकर्ता पङ्क्तिहरू चाहिँ एकदमै एक किसिमको भनौँ न वितृष्णा होइन नैराश्यता हुने सम्भावना हुन्छ त्यसले गर्दाखेरि यो ट्रेन चाहिँ रोकिनुपर्छ भन्ने मलाई लाग्छ र पद भन्ने कुराहरू त्यो मेरो एउटा चाहिँ मेरो कुनै कहिले पनि मैले बार्गेनिङ गरेँ म माओवादी पार्टी प्रवेश गर्दाखेरि पनि मैले कहिले पनि पदको लागि बार्गेनिङ गरेको थिइनँ र आज म एमालेमा प्रवेश गरेको छु मैले कुनै पनि पदको लागि मैले बार्गेनिङ गरेको छैन एमालेमा प्रवेश गर्नुभन्दा अघि त तपाईँले केपी शर्मा ओली एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पटक पटक भेट्नुभयो अब अहिलेको जुन किसिमको राजनीतिक परिवेश छ आगामी प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकको सांसदको परिपक्व गरेर तपाईँ एमालेमा प्रवेश गरेको भन्ने चर्चा पनि सुनिएको छ हो अब यो कुरामा कुनै सत्यता छैन हेर्नुहोस् है मैले कुनै पद कुनै चाहिँ होइन आकाङ्क्षा चाहिँ मैले अहिले कुनै पनि हिसाबले नेगोस मैले कहिले पनि पार्टी प्रवेश गर्दाखेरि मलाई यो चाहिन्छ यसमा मलाई चाहिँ उयो गर्नुपर्छ भनेर आई हेभ नेभर नेगोसिएटेड म अध्यक्ष कमरेड प्रचण्डकै अगाडि पनि भन्न सक्छु अध्यक्ष केपी ओलीकै अगाडि पनि भन्न सक्छु होइन पार्टी प्रवेश गरिसकेपछि प्रचण्ड निवासबाट फोन आएन होइन फोन आउने नेतृत्वहरूको कन्सर्न रहने कुराहरू त भइ नै रहन्छ होइन होइन यसमा एउटा हो अब एक दशक यो पार्टीमा मैले आफ्नो भनौँ न पसिना बगाएपछि होइन मेरो महत्त्वपूर्ण समय मैले गुजारिसकेपछि अवश्य नै मेरा त्यहाँ साथी शुभचिन्तक नेतृत्ववर्ग हुनुहुन्छ उहाँहरूले फोन नगर्ने त कसै नै रहेन नि उहाँहरूले फोन गरिरहनु भएको छ अहिले तपाईँसँगै कुरा गर्दा गर्दै पनि फोन आइ नै रहेको थियो भनेपछि उहाँहरूको कन्सर्न नरहने त कुरै हुँदैन नि के भन्छन्
अब यो उहाँहरुको आफ्नो एउटा भन्नु न अब यस्तो हो पार्टीलाई परित्याग तपाईले खुलेर बोल्ने तपाईं नेत्री हुनुहुन्छ पूर्व राजदूत पनि हुनुहुन्छ तपाईं आदिवासी जनजाति महिलाको नेतृत्व पनि गरेको व्यक्ति तपाईं एउटा प्राध्यापकको छोरी पनि हुनुहुन्छ शेर्पा परिवारमा तपाईहरु अध्ययनमा उत्कृष्ट पनि हुनुहुन्छ त्यसकारण तपाईलाई कुनै लोभ लालच पनि छैन त्यसकारण तपाई धक नराखिकन बोल्न सक्नुहुन्छ अब यो यस्तो हरेक एउटा मेरो लागि एउटा पोलिटिकल एउटा ल्यान्डमार्क पनि भयो यो डिसिजन नै एउटा पोलिटिकली मोटिभेटेड डिसिजन भयो हैन यसमा कुनै पद कुनै चाहिँ आकांक्षा भन्दाखेरि पनि एउटा पोलिटिक्स लाई अब हामीले नयाँ ढंगले लानु पर्छ र यो कुरालामा चाहिँ नेकपा एमालेको जुन खालको एउटा संस्थागत संरचनाहरू छ जुन खालको चाहिँ एउटा लिडरशिपको जुन खालको चाहिँ एउटा आफ्नो चाहिँ भनौं न चाहिँ पार्टी कमिटीलाई जुन हिसाबले ड्राइभ गरेको छ यो ड्राइभ गर्नमा चाहिँ नेकपा एमालेले अहिले हरेक नेपालका राजनीतिक पार्टीहरूलाई चाहिँ भनौं न लिड गरिरहेको छ भन्ने हामी सबैलाई महसुस भइरहेको छ र त्यसले गर्दाखेरि मैले यो पार्टी प्रवेश गरेँ हुँ अवश्य पनि नेता कमरेडहरू माओवादी पार्टीमा जति पनि साथीहरूसँग मैले काम गरेँ उहाँहरूसँगको मेरो एउटा एकदमै राम्रो कि कुनै पनि तिक्तता छैन होइन त्यो खालको चाहिँ परिवेश हुँदाहुँदै पनि पार्टी यसरी चाहिँ चल्दैन भन्ने मैले निष्कर्षमा तपाईँ पार्टी कहाँनिर यसरी चल्दैन भनेर निष्कर्षमा पुग्नु के कारणले तपाईँलाई त्यस्तो निष्कर्षमा बाध्य पुर्यायो अब मुख्य कुरा चाहिँ अब विभिन्न राजनीतिक र एउटा अन्तर्राष्ट्रिय इश्युजहरू छ नि हामीसँग जस्तै एमसिसीकै केसमा पनि पार्टी लिडरसिपले एक ढङ्गको चाहिँ नेगोसिएसन गरेर आइसकेपछि उहाँले त्यही अनुसारको चाहिँ कुराहरूलाई चाहिँ आफ्नो क्याडर लेभलमा पनि डेलिभर गर्नु पर्थ्यो होइन त्यसमा ड्वेल चरित्र जुन हिसाबले माओवादी पार्टी लिडरसिपमा देखियो नि यसले त धेरै ठुलो वितृष्णा आम पार्टी कार्यकर्तामा पर्यो नि त त्यो कुरालाई हामीले ल हेरौँ न त ल अमेरिकन एम्बेसीले त्यसलाई ब्रिफ गरोस् न त तिनीहरूले उहाँहरूले इन्डोर्स गरेको छ ल व्याख्यात्मक टिप्पणी भनेर त्यो गरोस् न त होइन कुनै पनि पार्लियामेन्टले जब एउटा प्रोजेक्टलाई इन्डोर्स गरिसक्छ भने गर्नु भने गरिसकेपछि त्यसपछि के टिप्पणी यस्तो राखेर त्यसको खासै अर्थ रहँदैन भन्ने मलाई लाग्छ र बेसिकली हाम्रो डिफ्रेन्सेस कहाँनिर आयो भने जब अध्यक्ष कमरेडले त्यो खालको नेगोसिएसन गरेर एमसिसीको बारेमा उहाँले होइन एउटा चाहिँ इन्टरनेसनल कम्युनिटीसँग एउटा नेगोसिएसन गरेर आइसक्नु भएपछि उहाँले एक्ज्याक्टली जे कुरा हो त्यो पार्टी कमिटीमा चाहिँ राख्नु पर्थ्यो होइन त्यो पार्टी कमिटीमा उहाँले पटक्कै राख्नु भएन पार्टी कमिटीलाई पुरै आन्दोलनमा चाहिँ उहाँले हुम्नको लागि भन्नुभयो र एकातिर फेरि अर्को हिसाबले चाहिँ इन्टरनेसनल कम्युनिटीसँग चाहिँ मैले गर्दैछु मेरो पार्टीको कमरेडहरूले चाहिँ यसरी गरिरहनु भएको छ भन्ने ढङ्गको चाहिँ एउटा जुन म्यासेज नि आम सर्वत्र गयो नि यसले त पार्टी कमिटीका कोही पनि भनौँ न एउटा चाहिँ राष्ट्रप्रति वफादार कमरेडहरू त चित्त बुझाउन सक्ने अवस्था त छैन भनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दार प्रचण्डको द्वैत चरित्रको कारणले गर्दा माओवादी आन्दोलन कुनै पनि समय विसर्जन हुन सक्छ भन्ने तपाईँको विश्लेषण विसर्जन हुन सक्ने भन्दा पनि उहाँको अब चरित्रको बारेमा मलाई केही जान्नु छैन तर व्यक्तिको चरित्र जसले नेतृत्व गरेको छ उनी मुख्य पात्र हुन्छ लिडरसिप मस्ट बी रेस्पोन्सिबल लिडरसिप ह्याज टु बी रेस्पोन्सिबल अब लिडरसिपको हिसाबले अध्यक्ष कमरेडले जुन हिसाबले चाहिँ भनौँ न बाहिर इन्टरनेसनल कम्युनिटीहरूसँग चाहिँ उहाँले चाहिँ कुराहरू गरिरहँदाखेरि उहाँले चाहिँ त्यही कुरा पार्टीमा पनि डेलिभर गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन किनभने हामीले हेर्ने भनेको त उहाँलाई हो नि त लिडरसिपलाई हो नि त तर लिडरसिपले चाहिँ अब एउटा कुरा गर्ने अहिलेको जमाना त त्यो लुकाएर छुपाएर छुप्ने कुरा छैन प्रविधिको विकास यो कुरामा चाहिँ यो कुरामा धेरै नै ग्याप्स देखियो विसर्जनको कुरा त अध्यक्ष कमरेडले पटक पटक धेरैचोटि भनिसक्नुहुन्छ उहाँले कुन बेलामा यो पार्टी विसर्जन भयो भन्ने चाहिँ हामीलाई चाहिँ डर लाग्ने बल हामी अब माओवादी पार्टीमा म सभामेश भइरहँदाखेरि मैले त्यहाँ केन्द्रीय कमिटीमा पनि बसेँ पोलिट ब्युरोमा पनि बसेँ बसेर काम गर्दाखेरि उहाँले बारम्बार कहिलेकाहीँ भनिरहनुहुन्थ्यो यो पार्टी एनी टाइम विसर्जन हुनसक्छ भन्नुहुन्थ्यो भनेपछि एउटा एमालेको स्कुलिङबाट ग्रोन अप भएको कार्यकर्ताको लागि चाहिँ मलाई अचम्म लागेको थियो किनभने कसरी विसर्जन हुनसक्छ पार्टी भनेको त कुनै इन्डिभिजुअलको त हुँदैन
पार्टी भनेको त एउटा संगठन हुन्छ एउटा टिम हुन्छ एउटा कमिटी हुन्छ हैन सबैले त्यसमा चाहिँ आफ्नो चाहिँ पसिना गुमाएको हुन्छ भनेपछि कसरी उहाँले यो विसर्जन भन्ने कुरा कसरी गर्नुभयो भनेर मेरो दिमागमा एकदमै धेरै क्वेशन आइ नै रहन्थ्यो र अहिले पनि मलाई चाहिँ चिन्ता भनेको उहाँले फेरि एनी टाइम यो चाहिँ अब देयर इज नो मोर एनी माओइस्ट मुभमेन्ट अब गयो यो सक्यो भनेर भन्नु होला कि भन्ने एउटा डर र त्राससँगै हामी बसिरहेका हुन्थ्यौँ कि होइन यो डर र त्राससँग कति दिन हामी बसिराख्ने भन्ने कुरा हो तपाईँसँग एकजना पूर्व अहिले त पूर्व भनौँ पुराना नेता धर्मदत्त देवकोटा लगायत पनि पार्टी प्रवेश गर्नुभएको छ तपाईँसँगै हिजो तपाईँहरूसँग त थुप्रै लिस्ट छ र नि त माओवादीबाट एमालेमा प्रवेश गर्ने घनीभूत रूपमा त्यो छलफल भइरहेको छ भन्ने सुनिएको छ को को छन् माओवादीबाट माओवादी केन्द्रबाट एमालेमा प्रवेश गर्ने भन्न सक्नुहुन्छ अब होइन पार्टी आन्दोलन एउटा वामपन्थी मोर्चाको एकता अहिलेको आवश्यकता हो है यो पार्टी हरेक कम्युनिस्ट आन्दोलनप्रति भनौँ समर्थित चाहिँ कमरेडहरूले जहिले पनि उहाँहरूले गर्ने भनेकै कम्युनिस्टहरू वामपन्थीहरूको चाहिँ एकताको कुराहरू र हामीले हाम्रा कमजोरीहरूबाट पार सिक्दै अबको दिनमा हामीले एकत्रित मुभमेन्ट गर्नु आवश्यक पनि रहन्छ र त्यसको लागि सबैभन्दा पहिला त पार्टी संस्थागत हुनु पर्यो पार्टी संरचना बलियो हुनु पर्यो र अहिले हेर्दाखेरि हाम्रो माओवादी पार्टी संरचना र पार्टी नेतृत्वमा जुन खालको चाहिँ एउटा ग्याप्स आछ चिन्तन र शैलीमा त्यसले माथि लान्छ जस्तो मलाई लाग्दैन त्यसले गर्दाखेरि यसलाई एकत्रित बनाउनको लागि अब धेरै साथीहरू आउनुहुन्छ अवश्य आउनुहुन्छ कसरी चल्नु पर्थ्यो माओवादी मेरो विचारमा नेतृत्वले जुन हिसाबले ठुल्ठुलो इस्युजहरूमा एकदमै उहाँहरूको पोजिटिभ भाइब्स जान्छ नि तर त्यो अनुसारको व्यवहारमा चाहिँ पटक्कै भएन क्या है कस्तो त्यो व्यवहारिक रूपमा चाहिँ साङ्गठनिक रूपमा वैचारिक रूपमा परिचालन गर्ने हिसाब हो वैचारिक रूपमा माओवादी पार्टीले राम्रो विचारहरूलाई उठाउँछन् तर वैचारिक हिसाबमा माओवादीले धेरै राम्रो कुराहरूले उठाउँछन् तर त्यसले मान्छेहरूलाई धेरै नै आकर्षित पनि गर्छ तर व्यवहारिक रूपमा त्यसमा कुनै सामञ्जस्यता भएन एक्ज्याक्टली तर पुष्पकमल दाहाल प्रचण्ड प्रत्येक दिन केपी शर्मा ओलीलाई व्यक्तिवादी अहङ्कारी पार्टीको सिस्टममा नहिँड्ने जस्ता थुप्रै आरोप लगाउनुहुन्छ तपाईँलाई पनि थाहा छ जो एमालेलाई पुष्पकमल दाहाल प्रचण्ड पार्टी भनेर रुचाउनुहुन्न व्यक्तिको एउटा समूह भन्नुहुन्छ यसमा यस्तो छ उहाँहरूको बुझेको मान्छे तपाईँले केपी शर्मा ओलीलाई पनि बुझ्नु भएको छ पुष्पकमल दाहाल प्रचण्डलाई पनि बुझ्नु भएको छ उहाँहरू दुवै लिडरहरूमा चाहिँ मलाई के लाग्छ भने अध्यक्ष कमरेड प्रचण्ड र केपी ओली उहाँहरू दुवै एउटा डाइनामिक लिडरहरू नै हो होइन उहाँहरू दुवैको चाहिँ एउटा चाहिँ भनौँ न तुरुन्तै निर्णय गर्न सक्ने क्षमता पनि छ तर त्यो निर्णय चाहिँ कति टाइमसम्ममा चाहिँ राख्ने भन्ने कुरामा चाहिँ अध्यक्ष कमरेड केपी ओलीको अलिक लङ्गर जाँदो रहेछ कि बुझ्नु भएन अलिक दूरगामी सोच चाहिँ अध्यक्ष कमरेड केपी ओलीको चाहिँ मैले पाएको छु र यसमा अध्यक्ष कमरेड प्रचण्डले जुन खालको डाइनामिक हिसाबको चाहिँ एकदमै उहाँले चाहिँ मुभमेन्ट बेस्ड इस्युजहरू चाहिँ उठाउनुहुन्छ तर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नुको लागि चाहिँ धेरै चुनौतीहरू छ त्यो उहाँ आफै एक्लैले पनि सक्नु नसक्नु भएको जस्तो पनि लाग्छ तर उहाँलाई गर्नको लागि त्यो खालको चाहिँ मेकानिजम त्यो खालको चाहिँ ह्यान्ड्सहरू होइन हुन्छ नि एउटा सपोर्टिङ ह्यान्ड्सहरू छैन मैले देखेको दौडिन्छन् दौडिन छोडेको दिन माओवादी अघि हामीले जुन चर्चा गर्यौँ विसर्जन हुन्छ कि विघटन हुन्छ कि भन्ने तपाईँहरूको चिन्ता त्यो किन उहाँले बनाउन सक्ने भयो चिन्ता भयो त्यस कारण तपाईँ त्यो एमालेमा फर्किनु भयो त्यो ह्यान्ड्स किन त्यस्तो भयो त त्यो एक्ज्याक्टली त्यो किन ह्यान्ड्सहरू उहाँले बनाउन सक्नु भएन उहाँको सपोर्टिभ ह्यान्ड्सहरू त थुप्रै थियो होला नि त होइन उहाँले किन अहिलेसम्म पनि पदाधिकारी नियुक्ति गर्न सक्नु भएको छैन होइन किन उहाँले सेकेन्ड लेयर लिडर्सलाई चाहिँ भनौँ न त्यो खालको जिम्मेवारी दिन चाहिरहनु भएको छैन होइन यो त आम कार्यकर्ताको चाहिँ प्रश्न चिन्ह हुने भयो नि त त्यसले गर्दाखेरि उहाँले आफू अगाडि चाहिँ भनौँ च्यालेन्जिङ हिसाबले उहाँ अगाडि बढिरहँदाखेरि उहाँले त्यही अनुसारको चाहिँ एउटा चाहिँ भनौँ न लिडरसिपको चाहिँ जुन एउटा हुन्छ नि लेभल त्यो ल्याउन सक्नुभएको छैन
यो चाहिँ ठूलो ग्याप्स हो, यो धेरै ठूलो चुनौती हो नेपाली पोलिटिक्समा. उहाँले यो भनौँ आफ्नो माओवादी पार्टीको भविष्यमा पनि एउटा चुनौती हो भन्ने मलाई लाग्छ. तर केपी शर्मा ओलीले चाहिँ दूरगामी राजनीति गर्न सक्ने क्षमता राख्नुहुन्छ, त्यो देखियो, त्यो एकदम स्पष्टसँग देखियो. तर पहिला एमालेमा हुँदा चाहिँ त्यो किन देख्नु भएन? होइन, मैले पहिला पनि मैले एक हाम्रो केपी कमरेडसँग कुनै हाम्रो चाहिँ भनौँ न डिफ्रेन्सेस भएर मैले पार्टी छोडे होइन. मुद्दा र इस्युजको हिसाबले एउटा जुन हामीले एउटा सोसियल एक्टिभिजममा हामीले उठाइरहेको इस्युजहरूमा डिफ्रेन्सेसको हिसाबले पार्टी छोडे हो. जुन पार्टी उभिन्छ त्यही पक्षमा लाग्ने भनेर तपाईँले एउटा ठुलै त्यति बेला गतिविधि पनि गर्नुभएको थियो. त्यसमा एमाले, माओवादी, कङ्ग्रेस सबै पार्टीका नेताहरू पनि आबद्ध भएका थिए. अर्को पक्ष तपाईँलाई अर्को एउटा आरोप लगाइरहेछन्, यो पनि तपाईँले स्पष्ट पार्ने कोसिस गर्नुहुन्छ र पार्नुपर्छ. जुन बेला तपाईँ अस्ट्रेलियाको राजदूत हुनुहुन्थ्यो त्यो बेला जुन तपाईँलाई किसिमको भनौँ प्रश्नै भन्दाखेरि मानव तस्करीको आरोप लाग्यो, खै त्यो पुष्टि हुन सकेन होइन, त्यसलाई तपाईँले स्पष्ट पार्नुभयो. तर त्यो बेलामा पुष्पकमल दाहालले जुन सपोर्ट गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो, त्यो बेला नेकपा नै थियो, तपाईँ माओवादी केन्द्रबाट तपाईँ त्यस बेला प्रतित्व गर्नुहुन्थ्यो. तर त्यो बेला चाहिँ केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, एमालेकै अहिलेका सचिव प्रदीप गिमाली परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले नै तपाईँलाई बढी राजनीतिक रूपमा र व्यक्तिगत रूपमा नै सिद्ध्याउने खेल खेले, प्रचण्डले कहाँ थापे, आज धोका दिइन् लक्की शेर्पाले भनिरहेछन्. यसमा अब यस्तो भयो, मुख्य कुरा अब कुनै एउटा चाहिँ भनौँ न एउटा चाहिँ युट्युब पत्रकारले मेरो बारेमा एउटा चाहिँ भनौँ न डकुमेन्ट्री बनाएर त्यसमा म्युजिक हालेर होइन म्युजिक बजाएर कसैले मलाई चाहिँ टाइटल दिएर होइन मानव तस्कर है मानव तस्कर भनिएको छ, के तस्कर भनिएको छ, कहिले डन बनाइदिएछ होइन, यस्तरी यस्तरी यसरी यसरी गरेर आखिरमा म के रहेछु त हेर्नुहोस्. म यहाँ आएको म 3 वर्ष भइसक्यो होइन, मलाई कसैले मलाई ह्याभ दे कसैले आएर मलाई कसैले उजुरी त गरेको छैन होइन, कसैले आएर केही भनेको पनि छैन. भनेपछि यो हावामा हामी हिँड्यो त्यतिखेर, त्यति यो हावामा चाहिँ हाम्रो त्यतिखेरको सरकार पनि हौसियो भनौँ न. त्यो बेलामा सबैभन्दा पहिलो मिडियाको भिक्टिम भनेको म नै भएको थिएँ होइन, मलाई भिक्टिमाइज नै गरेको थियो. सो आइ एम वान अफ द्याट भिक्टिम. र त्यो कुरालाई चाहिँ इट वाज क्रिस्टल क्लियर, मेरो ब्याकग्राउन्ड, मेरो चाहिँ सबै कुराहरू त मैले सबै क्लियर नै गरिरहेको थिएँ. भनेपछि त्यो बेलाको गभर्मेन्टमा चाहिँ जुन हिसाबले चाहिँ उहाँहरूले त्यो मिडियालाई चाहिँ म्यानेज गर्न सक्नु भएन, त्यो चाहिँ कमजोरी हो भन्ने मलाई लाग्छ होइन. र त्यो भइसकेपछि म आफैले नै सामान्य प्रधानमन्त्री केपी ओली र हाम्रो अध्यक्ष प्रचण्डलाई नै राखेर अब यत्रो यो हल्ला यसरी आयो है, अब त्यो हल्लाइको भरमा मात्रै चाहिँ हरेक कुराहरू हुने हो भने त होइन, नेपालमा त हामीले त केही गर्न सक्ने अवस्था पनि छैन. जस्तै नेपालमा जुन हिसाबले मेरो विरुद्धमा हल्ला चलाइयो, त अस्ट्रेलियाको एउटा पनि जर्नलिजममा त्यहाँनिर चाहिँ भनौँ न इन्टरनेसनल त्यहाँको चाहिँ अस्ट्रेलियन बेस्ड कम्युनिटीहरूले त मलाई त त्यो त उठाएन, त्यहाँको अस्ट्रेलियन गभर्मेन्टले पनि मलाई त त्यो विषयको चाहिँ डकुमेन्ट्री पनि बनाएन. कुनै मैले लगेका एकजना इन्डिभिजुअल कामदारलाई असाइलम सिक गर्नु पर्यो होइन, यो असाइलमको ट्रेन्डले हामी म मात्र होइन परराष्ट्रका धेरै राजदूतहरू पीडित हुनुहुन्छ होइन, आफ्ना पार्टीका आफ्नो चाहिँ कर्मचारीहरूको चाहिँ लाई लाँदाखेरि जुन खालको चाहिँ एउटा सेवा सुविधा हुन्छ त्यो सेवा सुविधा चाहिँ कम भइसकेपछि त्यो व्यक्तिले चाहिँ त्यहाँ असाइलम सिक गर्ने, किनभने उसले आफूलाई फ्युचर देख्ने किसिमले चाहिँ उसले आफूलाई चाहिँ गरेको हुन्छ र त्यतिकै त उसले त त्यहाँ बस्न पाउँदैन, ऊ फर्कन पर्ने हुन्छ. अनि त्यसपछि त्यही आफ्नै एम्बेसेडरलाई विभिन्न दोष दियो र त्यतै बस्ने होइन, त्यतै बस्ने अनि त्यतै फ्यामिलीहरू लाने, यो खालको ट्रेन्ड छ. योबाट चाहिँ भिक्टिमाइज परराष्ट्रका धेरै साथीहरू पनि हुनुहुन्छ र त्यसमध्येमा म पनि परेँ. अब म परेँ पोलिटिकल नेत्री पर्नु पर्नुभयो अनि मेरो नेकपाभित्र भाँड भइनु थियो. एक्ज्याक्टली, त्यसको शिकार त नै बन्नु भयो. त्यही हो, म फर्स्ट शिकार चाहिँ म भएँ त्यसबाट होइन. त्यसमा अनि त्यसले गर्दाखेरि म कुनै लिडर्सलाई दोष दिन चाहन्न, त्यो एउटा परिघटना थियो. त्यसबाट तपाईँलाई पुष्पकमल दाहाल प्रचण्डले साथ दिएकै हो नि त होइन? होइन, उहाँले पनि कति साथ दिनुभयो, सबैले साथ दिनुभयो, साथ नदिएको कसैले पनि थिएन त्यो बेला. नेकपा पक्षले साथ दिएन भनेर
अनि माओवादी नेता कार्यकर्ताले भनिराछन् के सबैले त्यो बेलामा साथ दिने नदिने भन्दाखेरि पनि त्यो बेलामा त मैले राजीनामा गरेर आइसकेपछि त्यस बेला तपाईको एउटा राजनीतिक हिसाबमा करियरको हिसाबमा सबै हिसाबमा तपाईलाई सिध्याउने एक किसिमको प्रयास भएको थियो हैन त्यसकारण सिधार सिधिदैन तपाईको लडाई थियो नि त्यस बेला त त्यो बेला जल्ले साथ थियो जल्ले दुःखमा साथ दिन्छ त्यो नि आफ्नो हुन्छ भन्छ नि नेपाली उखानमा यस्तो छ मैले त्यो कस्तो भन्ने अब मेरो लडाईमा मैले कसरी मैले त्यतिखेर मैले त्यो च्यालेन्जेसहरुलाई फेस गरे भन्ने कुरा त इट वाज लाइक यु नो यो हुन्छ नि म चाहिँ अब के भन्ने अब त्यो त्यसले गर्दाखेरि यस्तो चाहिँ गर्नु हुँदैन हामी कसैले पनि हैन कसैको पनि क्यारेक्टरलाई लिएर कसैको उसलाई उसको पहिला बुझ्नु पर्यो नि त उसँग के हो कसो हो भनेर एकचोटी नसोध्ने अनि उसको बारेमा चाहिने नचाहिने डकुमेन्ट्रीहरू बनाउन थालेपछि जो पनि मान्छे एनी टाइम भिक्टिम हुन सक्ने भयो नि त र त्यो कुरा आइसकेपछि मैले राजदूत पद छोडेर हैन मैले चाहिँ फेरि चाहिँ आफूलाई राजनीतिक रूपमा नै मैले अगाडि बढाए हैन त्यसमा मलाई कसैलाई चाहिँ मलाई यसले मलाई गर्यो यसले गरेन भनेर I really don't want to blame anybody. पक्के पनि त्यसपछि तपाई जुन संसद विघटन भयो संसद विघटनमा तपाई प्रतिगमनको विरुद्ध सडकमा दराईसँग उत्रिनु भयो अब राजनीतिक रूपमा जुन मैले भन्न खोजे हैन प्रतिगमन यो जुन दुई पक्षबीच माधव प्रचण्डले भनेको प्रतिगमनको आन्दोलनमा तपाई पनि सहभागी हुनुभयो obviously फेरि आज तपाई एमालेमा प्रवेश गर्नुभयो होइन अब यो पोलिटिकल पोलिटिक्स मानी इज भेरी डाइनामिक यसमा भोलि अध्यक्ष कमरेड प्रचण्ड र अध्यक्ष केपी ओली उहाँहरू फेरि एक हुनुहुन्छ भयो भने अर्को चमत्कार नहोला भन्न सकिन्न द्याट इज अल्सो पोसिबल त्यसले गर्दाखेरि खुला हुन्छ हो एकदमै मैले चाहिँ त्यो सम्भावना देख्छु किनभने उहाँहरू दुवैजना एकदमै डाइनामिक लिडरहरू हुनुहुन्छ उहाँहरू फेरि कुनै पनि टाइम एक ठाउँमा आउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ तर नेपाली जनताले के भन्छन् भन्दाखेरि दुवै पक्षीय अवसरको लागि स्वार्थ मिल्यो भने एउटै कितामा उभिन्छन् होइन अध्यक्ष कमरेड प्रचण्ड पनि एउटा एक लेभलको कस्तो छ भने उहाँमा पनि एकदमै भनौँ एकदमै लचकता के उहाँको लचकतालाई चाहिँ हामी सबैले मान्नै पर्छ भन्ने मलाई लाग्छ र केपी शर्मा ओली कमरेडको पनि जुन हिसाबको एउटा आफ्नो स्ट्यान्ड छ त्यो स्ट्यान्ड र उहाँले पनि तुरुन्तै निर्णय गर्न सक्ने एनी टाइम निर्णय गर्न सक्ने त्यो एउटाको दूरदर्शी क्षमता उहाँमा छ त्यो देख्दाखेरि मलाई कुनै पनि टाइम उहाँहरू चाहिँ फेरि एक हुनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ तर तपाईँहरू लगायत थुप्रैको म गुनासो देख्छु माओवादीभित्र रहेका र माओवादीबाट बाहिरका मानिसहरूको जुन एउटा संरचना छ हेडक्वार्टरमा त्यो संरचनाले सबैलाई शास्ति दिइरहेछ म यो त्यो भन्न भन्दिनँ त्यसको शास्ति र त्यसको दुःख र पीडा सबैले भोगिरहेका छन् र त्यसकारण थुप्रै इमान्दार माओवादी नेता कार्यकर्ताहरू निराश भएका छन् भन्ने किसिमको बजारमा सुनिन्छ चर्चा छ त्यो हो बजारमा सुनिएका धेरै चर्चाहरू त अब सत्य पनि हुँदैन तर नेताहरू स्वयंले पनि केही कुराहरू चाहिँ हो अवश्य पनि सचिवालय चाहिँ अध्यक्ष कमरेडको सचिवालय चाहिँ व्यवस्थित हुनैपर्छ होइन यही ढङ्गले चाहिँ उहाँले पार्टी क्याडरहरूलाई राख्न सक्नुहुन्न भन्ने मलाई लाग्छ किन भनेको बेलामा नेता कार्यकर्तालाई भेट्न नपाउने भनेको बेलामा आफ्नो सुझाव दिन नपाउने त्यो चाहिँ म सचिवालयलाई भन्दा पनि अध्यक्ष कमरेडलाई नै म उहाँलाई नै दोषी ठान्छु किनभने सचिवालय भनेको त उहाँले जसलाई राख्ने ऊ बस्ने हो नि त होइन त उसको रोल एन्ड रेस्पोन्सिबिलिटीलाई गरेर कस्तो मान्छे राख्ने भन्ने कुरा त त्यो त अध्यक्ष कमरेडको चाहिँ तजबिजको कुरा हो त्यसले गर्दाखेरि अध्यक्ष कमरेड प्रचण्ड उहाँले नै बुझ्नुपर्ने कुरा हो कि कस्तो सचिवालय चाहिँ उहाँलाई आवश्यक होइन उहाँ जतिको चाहिँ एउटा फर्मर पिएम त्यत्रो जनयुद्धलाई हाँक्नुभएको कमान्डर होइन
उहाँले चाहिँ अब आफ्नो सचिवालय कसरी चाहिँ मेन्टेन गर्ने कसरी म्यानेज गर्ने आफ्नो चाहिँ भनौं न चाहिँ भनौं आफ्नो चाहिँ बालबच्चाहरूलाई कसरी चाहिँ हैन ग्रूम गर्ने कसरी अगाडि बढाउने भन्ने कुरा त त्यो उहाँको तस्बिजको कुरा हो यसमा म सचिवालयलाई दोष दिन चाहन्न मैले भन्न खोजेको नेता कार्यकर्ताहरू गुनासो गर्छन् हैन कुनै पनि व्यापारले चाहे भने तुरुन्तै भेट्न सक्छ तर पार्टी भित्रको स्थायी समितिको सदस्यले भेट्न दाउदो पर्छ त्यो त अध्यक्ष कमरेड प्रचण्डले जान्नु पर्ने कुरा हो मेरो आफ्नो चाहिँ भनौं न अफिसमा पनि मेरो आफ्नो चाहिँ टिम कस्तो बनाउने के गर्ने कसलाई ल्याउने स्टाफमा भन्यो त्यो मेरो अन्डरस्ट्यान्डिङको कुरा हुन्छ मेरो लिडरसिपको कुरा हुन्छ होइन त्यो त लिडरसिपले जान्नुपर्ने कुरा हो नि त यो त उनीहरूलाई त बिचरा ल्यायो राख्यो जिम्मा दियो गरिरहेको छ उनीहरूले काम उनीहरूलाई हामीले किन दोष दिइराख्ने अध्यक्ष कमरेडका सचिवालयका साथीहरू होइन उहाँहरूले जान्नुपर्ने कुरा हो यो त व्यक्तिगत रूपमा देखिएको पार्टीको साङ्गठनिक रूपमा देखिएको समस्या हो माओवादी अब विचार र सिद्धान्तबाट पनि समस्याग्रस्त भइसकेको विचार र सिद्धान्त चाहिँ उठाउँछ माओवादी पार्टीले तर व्यवहारमा चाहिँ त्यो कसरी त्यसलाई चाहिँ हाउ टु ट्याकल इट एन्ड म्यानेज कसरी गर्ने भन्ने चाहिँ भएन त्यो देखियो हामी अहिलेको चुनाव फेरि नारा त्यही छ नि त जसको एजेन्डा त्यसकै नेतृत्व एजेन्डा चाहिँ एजेन्डा त उठाउने नेतृत्व गर्न नसकेको अवस्था भनेर नेतृत्व आत्मआलोचना हामीले गरेका छौँ अबको चुनावबाट स्थानीय तहको निर्वाचनको अहिले मुख्य नारा छ जसको एजेन्डा उसको नेतृत्व अब माओवादी पहिलो पार्टी भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ होइन मैले देखेको त्यो अनुसारको त व्यवहार छैन होइन उहाँहरूले एजेन्डा उठाउनुहुन्छ इस्युज उठाउनुहुन्छ त्यो त मैले मान्छु तर त्यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ गर्ने एउटा कार्यान्वयनमा चाहिँ हामीले कसरी लाने भन्ने कुरामा चाहिँ उहाँहरूमा त्यो खालको नलेज मैले देखिनँ है त्यो नलेजमा ग्याप छ हेर्नुहोस् कसरी होइन त्यो नलेजमा त्यो स्ट्राटेजिक रूपमा चाहिँ कसरी डिल गर्ने भन्नेमा चाहिँ एउटा पोलिटिकल स्ट्राटेजी छैन लिडरसिपमा मैले त्यो पाइनँ होइन उहाँले क्षणिक के क्षणिक हचुवाको भरमा उहाँले निर्णय गर्नुहुन्छ होइन क्षणिक रूपमा चाहिँ उहाँहरूले अब इस्युमा क्षणिक रूपमा चाहिँ गर्नुहुन्छ तर त्यसलाई लङ टर्म भिजनका साथ होइन त्यसलाई कसरी डिल गर्ने भन्नेमा चाहिँ त्यो खालको चाहिँ भिजन मैले देखाएको छैन अब त्यो भिजन चाहिँ केपी शर्मा ओलीसँग छ त्यो देखियो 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 किनभने उहाँको त्यो नदेखेर माधव कुमार नेपाल लगायतको एउटा ठुलो समूह त फेरि अर्को पार्टी नेकपा एकीकृत समाजवादी बनाएर बसिरहेछ त्यो होइन त्यसमा अब उहाँहरूको आफ्नो पर्सेप्सन हो हेर्नुहोस् मेरो आफ्नो पर्सेप्सन हो र मलाई अहिले आएर हेर्दाखेरि तपाईँ पहिलो संविधान सभाको सदस्य हुँदाखेरि अथवा तपाईँ केही समय एमाले रहँदाखेरि सँगै तपाईँले काम गर्ने अवसर प्राप्त गर्नुभएको छ लामो समय वर्षौँसम्म तिन दशक चार दशकसँगै यात्रा राजनीतिक यात्रा गरेका ती नेताहरू फेरि पार्टी छोडेर हिँडेका छन् तपाईँहरू फेरि पार्टी प्रवेश गर्नु भएको छ यो राजनीतिमा नि कस्तो हुन्छ भने कोही पनि भनौँ न शत्रु हुँदैन कोही पनि मित्र हुँदैन होइन हुन्छ नि एनी टाइम यो चेन्ज हुने एउटा पोलिटिकल डाइनामिजममा हामी छौँ र यो ट्रेन्डले मलाई पनि छोएको छ र अहिले हेर्दाखेरि अहिलेको परिदृश्य हेर्दाखेरि कमरेड केपी ओलीले जुन हिसाबले अगाडि बढाउनु भएको छ उहाँ डे एन्ड नाइट उहाँले जसरी खटिरहनु भएको छ त्यो त हामीले देखिरहेको छ नि उहाँ चाहिँ यसरी पार्टीमा चाहिँ लागिरहनु भएको छ नि मैले त्यो किसिमको चाहिँ मैले देखिनँ कि र उहाँको र चाहिँ पार्टी पङ्क्ति र कार्यकर्ताको बिचमा जुन खालको चाहिँ एउटा ऊ छ नि के भन्छ एउटा चाहिँ साह्रै नै एउटा भावनात्मक टिम के भनौँ न त्यो चाहिँ इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ कुनै पनि पार्टी अगाडि बढ्नलाई एकजना लिडर मात्रै अगाडि बढेर हुँदैन कि उसलाई चाहिँ सपोर्ट गर्ने सपोर्टिङ ह्यान्ड्सहरू पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ मैले त्यो चाहिँ अध्यक्ष कमरेड प्रचण्डमा देखिएन र उहाँको टिममा पनि त्यो देखिएन त्यो स्पिरिट नै देखिएन होइन भनेपछि अध्यक्ष कमरेड ओलीको त सबै नेता कार्यकर्ता बिच चाहिँ त्यो किसिमको भावना समन्वय नै भएन समन्वय नै हुन सकेन एक्ज्याक्टली र त्यो समन्वय गराउन सक्नुभयो कि केपी कमरेडले र त्यो चाहिँ इम्पोर्टेन्ट हो भनेर मलाई लाग्छ अबको दिनमा राजनीतिलाई अगाडि बढाउने हो भने आफ्नो पार्टी पङ्क्ति र कार्यकर्ताको बिचमा जुन खालको चाहिँ एउटा लिडरसिपले एउटा म्यानेज गर्नुपर्छ नि त्यहाँ बिचमा आएर ठ्याक्क चाहिँ एउटा अवसर र चाहिँ भनौँ न विभिन्न चाहिँ अवसर र विभिन्न किसिमको चाहिँ महत्त्वाकाङ्क्षा चाहिँ आउनु भएन कि लिडरसिप र कार्यकर्ताको बिचमा एउटा आत्मीयता र एउटा भावना
त्यहाँबाट बन्छ पार्टी भने जब तपाईले पार्टी छोड्दाखेरि निकालेको विज्ञप्तिमा त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अवसरवादी महत्वाकांक्षी नीतिगत तथा सांगठनिक अराजकता एवं दलाल नोकरशाही अस्थिर राजनीतिक चरित्रका कारण देशमा दक्षिणपन्थी पुँजीवादी शक्तिको पिछलङ्गुको रूपमा कम्युनिस्ट आदर्श वर्गीय पक्षधरता राष्ट्रको हित विपरीत कदम प्रतिपूर्ण असहमति रहेकाले त्यस पार्टी त्यो पार्टी परित्याग गरौँ भनेर गऱ्यौँ भनेर तपाईँले त घोषणा गर्नुभएको छ यति धेरै प्रचण्ड विचलित भइसकेको हो अब यसमा शब्द त अत्यन्तै गहकिला छन् त हैन यो यो अब शब्दलाई हामीले नेपाली शब्द हो जता पनि बङ्गाउन सकिन्छ हैन जता पनि राख्न सकिन्छ नेपाली शब्द फेरि यति चाहिँ भनौँ न सजिलो छ कि जता पनि जता लग्यो त्यतै बग्ने खालको शब्दहरू हो नेपाली शब्द भनेको हैन हाम्रो एकदमै स्ट्रङ ऊ पनि छ कनेक्सनहरू पनि छ अब के लाग्छ भने उहाँमा माओवादी पार्टीभित्र पार्टी लिडरसिपमा त्यो किसिमको चुनौतीहरू छ होइन अब यो चुनौतीहरूलाई पार गर्नको लागि अब अहिले त राष्ट्रिय चुनौतीमा छौँ हामी अहिले देश कसरी अगाडि बढ्दैछ ल हेर्नुहोस् त होइन हाम्रो इकोनोमी कहाँ पुगेछ भन्छ यो राष्ट्रिय चुनौतीलाई फेस गर्नको लागि पनि अब त वास्तवमै भन्नुपर्दाखेरि चाहिँ अब चाहिँ उहाँहरूले आफूमा करेक्सन त गर्नै पर्छ र राष्ट्रिय चुनौती यो हिसाबले चाहिँ जाँदैन भन्ने मलाई लाग्छ त्यसकारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सचिनुपर्छ जुन तपाईँले जुन किसिमको आरोप सचिनै पर्छ लगाउनु भएको छ उहाँले उहाँ सचिनुपर्छ उहाँले हुन त त्यो कमजोरी उहाँले धेरैचोटि आफूलाई चाहिँ भनौँ न आफूले नै सेल्फ इभ्यालुएसन पनि गर्नुहुन्छ त्यो एकदम उहाँको राम्रो पछि हो मात्रै आत्मलोचना गर्नुभएको छ आत्मलोचना कटुवाललाई निकाल्दाखेरि यस्तो ढिलो हुन्छ उहाँको आत्मलोचना गिरिजा प्रसाद कोइराला राष्ट्रपति नबन्दाखेरि मैले यस्तो भोग्नु पर्यो आफ्नै साथीले धोका दिए भने उहाँ त हिजो सार्वजनिक कार्यक्रममा 15-20 वर्षपछि उहाँले आत्मलोचना गर्नुहुन्छ 10 वर्षपछि त्यो टाइम भनेको त धेरै घड्किसकेको हुन्छ नि बागमतीमा धेरै पानी भइसक्यो धेरै भइसकेको हुन्छ त्यसै गर्दा लिडरसिपले चाहिँ अलिकति सोच्नुपर्छ भन्ने मलाई लाग्छ त्यत्रो 10 वर्ष चलेको हाकेको एउटै पार्टी 30 वर्ष हाकेको मान्छेसँग त्यति खालको क्षमता छैन र भने त्यही त अब तपाईँलाई त्यो क्वेसन मलाई गर्नुभन्दा तपाईँले आफूले आफूलाई गर्नुहोस् न होइन सुनिलजी तपाईँले पनि धेरै देखिरहनु भएको छ ने माओवादी पार्टीलाई यति नजिकबाट तपाईँले हेरिरहनु भएको छ होइन त्यो क्वेसन तपाईँमा मात्रै होइन हामी सबैमा छ त्यो क्षमता उहाँमा छ कि छैन भनेर अब उहाँ आफैले पनि प्रश्न गर्ने बेला भयो होइन आत्मसमीक्षा पनि गर्नुहुन्छ अहिलेको अहिले नै उहाँले रियलाइज पनि गर्नुहुन्छ त्यो चाहिँ उहाँको एकदमै राम्रो पक्ष भन्न लाग्छ है अब रियलाइज गर्नुहुन्छ तर फेरि त्यसलाई होइन त्यसलाई फेरि उहाँले छेडेको हुन्छ रियलाइज गर्नुहुन्छ फेरि त्यही कुराहरू दोहोरिन्छ हेर्नुहोस् तपाईँले प्रचण्डलाई पदको लागि अवसरवादी भनेर पनि भन्नुभएको रहेछ यहाँ जे पनि गर्छन् राजनीतिमा अवसरवादलाई म खासै ठुलो मान्दिनँ हेर्नुहोस् सबैले आफ्नो अवसरको लागि आफूलाई चाहिँ राजनीतिक रूपमा उभ्याउनुको लागि नै होइन गरिँदैन कोही पनि गर्दैनन् होइन राजनीति भनेको चाहिँ आफूलाई चाहिँ एउटा राजनीतिक नेतृत्वको रूपमा उभ्याउनुको लागि नै गर्ने हो र त्यसमा चाहिँ अब यो कसले के भन्यो भन्दाखेरि भन्दा पनि अहिलेको पोलिटिकल जुन च्यालेन्जेसहरू छ त्यो च्यालेन्जेसलाई उहाँले यो ढङ्गले चाहिँ सल्भ गर्न सक्नुहुन्न त्यसकारण तपाईँले जुन किसिमको आरोप यो सार्वजनिक गरेको पत्रमा उल्लेख गर्नुभएको छ त्यसकारण प्रचण्ड न सुध्रिए प्रचण्डको भविष्य छैन अब ओलीको कुराकानी गरौँ ओलीको भविष्य चाहिँ छ होइन ओलीको भविष्य कमरेड केपी ओलीको भविष्य प्रचण्डको भविष्य भन्दाखेरि पनि सिङ्गो कम्युनिस्ट आन्दोलनको भविष्यसँग चाहिँ हामीले चाहिँ समीक्षा गर्नुपर्ने बेला आएको छ हेर्नुहोस् होइन यहाँ कुनै इन्डिभिजुअल लिडर्सलाई मैले एकदमै बखान गर्ने कसैलाई एकदमै गाली गर्नेको लागि म यहाँ आएको पनि होइन मैले चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ यसरी नै चल्छ त कम्युनिस्ट आन्दोलनमा लिडरसिपको चाहिँ अब राम्रो पक्षहरूलाई पनि हामीले प्रेज गर्नुपर्छ र नराम्रो पक्षहरूलाई पनि हामीले प्रचण्ड कमरेडको चाहिँ नराम्रो पक्षहरूलाई पनि हामीले केलाएर यो कुरामा तपाईँले चाहिँ अब करेक्सन गर्नुपर्छ भनेर भन्न सक्नुपर्छ एमालेलाई कम्युनिस्ट पार्टी देखेर प्रवेश गरेको कि केपी शर्मा ओलीलाई देखेर पार्टी प्रवेश गरेको कम्युनिस्ट पार्टीलाई संस्थागत रूपमा अगाडि लान सक्ने भनेको अहिलेको लिडरसिप फोर्स भनेको कमरेड केपी ओली नेतृत्वमा होइन एमाले पार्टीमै हो तर फेरि केपी शर्मा ओली अहिलेको चुनावमा राप्रपा नेपाल कमल थापा एकनाथ ढकाल जस्ता
समूह सँग चाहिँ चुनावी प्रतिस्पर्धा गर्दै हुन्छ उहाँहरूलाई साथमा लिएर यसमा सत्तामा रहेका गठबन्धनलाई उहाँहरूलाई बोकेर प्रतिस्पर्धा गर्न मैदानमा जाँदै हुन्छ त्यसो त हिजोको दिनमा शाही शासनकालमा हैन हाम्रो कमरेड माधव नेपालले पनि त हैन प्रधानमन्त्रीको लागि चाहिँ रिक्वेस्ट गर्ने भएको थियो नि त हैन त्यसले गर्दाखेरि राजनीतिमा कसैले पनि भनौँ न कुनै पनि चाहिँ भनौँ न फोर्सेसहरूसँग अलाय हुनेमा मैले त्यस्तो ऊ देख्दिनँ होइन पोलिटिकल फोर्सेसहरू होइन उहाँहरू चाहिँ यदि उहाँहरू अलाय हुन चाहन्छु भनेर आउँछन् भने त्यसलाई कसै कुनै पनि पार्टीले नै भन्न सक्छ भन्ने मलाई लाग्दैन त्यो स्वाभाविक सिद्धान्त आज हामी जुन किसिमको सिद्धान्त विचार निष्ठाको राजनीतिको खोजी गरिरहेका छौँ तर यसमा त कहीँ पनि त मिल्दैन विचार मिल्दैन सिद्धान्त मिल्दैन पृष्ठभूमि मिल्दैन एउटा वामपन्थी शक्ति एउटा कुनै समय खुङ्खार राजावादी हो त उहाँले गणतन्त्रलाई आत्मसात गणतन्त्र त्यागी भन्नुभएको छ तर उहाँको चरित्रमा विश्वास गर्ने ठाउँ छैन मान्छेले त्यही प्रश्न गरिरहेछन् होइन यसमा अब कमल थापा मात्रै होइन राजेन्द्र लिङ्गदेन पनि आउन सक्छन् अब भोलिको दिनमा नेकपा माओवादी पनि आउन सक्छ अब यसमा भनौँ न अब नेपाली कङ्ग्रेसले पनि हामी चाहिँ अलाइ गरौँ भनेर नआएको होइन जस्तो लाग्छ मलाई आइ नै रहेको छ भनेपछि यो त युनो पोलिटिक्स भनेकै यो सम्भावनाको चाहिँ खेल हो हरेक सम्भावना र लाई हामीले चाहिँ लिन सक्नुपर्छ र त्यसलाई चुनौतीको रूपमा पनि अङ्गीकार गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ भनेपछि सम्भावनाको खेल भनेपछि अब धर्मदत्त देवकोटा लक्की शेर्पा शालिकराम पौडेल एमालेमा कुन पोस्टमा पुग्दै हुनुहुन्छ हामीले त्यो पोस्टको लागि कुनै बार्गेन गरेका छैन त तपाईँ जिम्मेवार नेतृत्वमा हुनुहुन्थ्यो अब यसमा पोस्ट कुनै पूर्व तपाईँ सांसद हो पूर्व राजदूत हो त्यस कारण त्यहाँ त त्यत्तिकै सामान्य कार्यकर्ता गरेर भएर बस्ने अवस्था त रहँदैन के आश्वासन दिनुभएको छ केपी शर्मा ओलीले होइन मैले हामीले त्यसरी चाहिँ भनौँ न नेगोसिएसन चाहिँ मैले कहिले पनि गर्दैन हेर्नुहोस् म हिजो माओवादी पार्टी प्रवेश गर्दा पनि मैले अध्यक्ष कमरेडलाई कुनै नेगोसिएसन बिना नै म प्रवेश गरेँ हो र आज म एमालेमा आफ्नै घरमा फर्क्याएँ हो नि त म त पुरानो होइन पुरानो घरमा फर्क्याएँ हो नि त पुरानो घरमा फर्किँदाखेरि फेरि मलाई चाहिँ यो चाहिन्छ ऊ चाहिन्छ भनेर मैले भनिरहनु पर्छ जस्तो लाग्दैन त्यो त्यो दावीलाई उहाँहरू आफैले नै एनालाइज गर्नुहुन्छ होइन होइन माइत फर्किनु भएको त्यही अब माइत भनौँ अथवा घर भनौँ होइन हाम्रो एउटा धेरै लामो इतिहास छ एमाले पार्टीमा र मलाई लाग्छ एउटा कार्यकर्तै मात्रै भएर पनि हामीले धेरै कुराहरूलाई चाहिँ डेलिभर गर्न सक्छौँ भन्ने मलाई लाग्छ फेरि यतातर्फ हिजो तपाईँले पार्टी छोडिसकेपछि सामाजिक सञ्जालमा रहेका माओवादी नेता कार्यकर्ताहरू पद र पावर बिना लक्की शेर्पा कहीँ पनि टिक्न सक्दैन भनिरहेका छन् त्यस्तो त अब तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ होइन मैले उहाँहरूलाई म केही पनि भन्दिनँ उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ त्यसले गर्दाखेरि अब पार्टी छोड्दाखेरि उहाँहरूमा त्यो खालको एउटा हुन्छ नि एउटा चाहिँ आक्षेप लगाउनेमा मलाई कुनै भनौँ न म पोलिटिकल क्याडर भएको हिसाबले म त्यसलाई अन्यथा ठानिनँ होइन स्वाभाविक प्रक्रिया हो कुनै पनि पार्टीमा दसौँ वर्ष बस्दाखेरि त्यो पार्टी छोड्दाखेरि त्यहाँसँग जोडिएका भावनात्मक साथीहरूले चित्त नबुझाउनु उहाँले चित्त दुखाउनु स्वाभाविक प्रक्रिया हो उहाँले मलाई आक्रोश पोख्नु भने त्यसमा स्वाभाविक प्रक्रिया हो म उहाँहरूलाई कुनै पनि क्रिटिक्स म गर्न चाहन्न तपाईँले लामो समय यो आदिवासी जनजातिको पनि तपाईँले मुभमेन्ट गतिविधिमा तपाईँ आबद्ध हुनुहुन्छ तपाईँको पृष्ठभूमि त्यहाँ पनि छ अब युथ किसिमको तपाईँको जातीय सङ्घर्षमा होइन जुन समानुपातिक सङ्घर्षमा समावेशी सङ्घर्षमा अब तपाईँ एमालेमा आएपछि पुरा हुनसक्छ कहाँ सजिलो छ उता माओवादी केन्द्रमा सजिलो हुन्छ कि थियो कि अथवा यहाँ नेकपा एमालेमा आइसकेपछि सजिलो हुन्छ हिजो तपाईँले अलिक त असजिलो भनेर उतातिर गएको यो हिजोको दिनमा जुन खालको नेपालको आदिवासी जनजाति मुभमेन्टमा म लागिरहँदाखेरि संविधान निर्माणको दौड चलिरहेको थियो त्यतिखेर अन्तरिम व्यवस्थापिका संसद थियो र त्यो बेलामा चाहिँ धेरै नै मुभमेन्टहरू अगाडि बढिरहेको अवस्थामा 62-63 मुभमेन्टमा पनि हाम्रो धेरै नै ठुलो सक्रियता रह्यो नेपालका सिङ्गो आदिवासी जनजाति त्यसमा लागे र त्यो मुभमेन्टको इस्युजलाई क्र्याप्स गर्नलाई माओवादीले धेरै नै सहयोग गर्यो माओवादी पार्टीले एकदम अजेन्डाकै रूपमा उठाएर सिङ्गो नेपालका आदिवासी जनजातिहरू जनयुद्ध युद्धमा पनि होमिए होइन त कार्यान्वयन नहुने अवस्था तपाईँले देखिसकेर हिजोबाट तपाईँले छोडिदिनु भयो
अब यासी कारणले हुन्छ तपाईहरुको जुन आन्दोलन यहाँनेर चाहिँ अब संविधान निर्माणको तौर गर्ने बेलामा नेकपा एमालेले नेपालका आदिवासी जनजातिहरुलाई पनि समानुपातिक प्रतिनिधित्वको लागि एमालेले समर्थन नगरिकन सपोर्ट नगरिकन त त्यो पूरा हुने कुरै थिएन हैन त्यसले गर्दाखेरि नेकपा एमालेले जब सपोर्ट गर्यो त्यसपछि आज संविधानमा हामीले चाहिँ हैन करिब 33% चाहिँ आदिवासी जनजातिहरुको सहभागिता चाहिँ हामीले त्यहाँ सुनिश्चित भएको पाएको छौ त्यसले गर्दाखेरि नेकपा एमालेले संस्थागत रूपमा त्यसलाई व्यवहारिक रूपमा अगाडि लानको लागि नेपालका महिलाहरुको सहभागिताको लागि नेपालका उत्पीडित जाति जनजातिहरुको लागि सहभागिता उले पार्टी समर्थनमै त्यो खालको चाहिँ उहरु ल्याएको छ त्यसले गर्दाखेरि मैले त्यो सम्भावना नेकपा एमालेले चाहिँ व्यवहारिक रूपमा अगाडि बढाउनमा चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्छ जसको लागि 10 वर्षको युद्ध हत्केलामा हात राखेर माओवादीहरूले जुन वर्गीय संघर्ष गरे समावेशिताको लागि लडे समानुपातिकताको लागि लडे तर त्यसपछि सम्भावना तपाईले देख्नु भएन अब एमालेले सधैं यसको विरोधी भन्छन् फेरि उनीहरूले यस्तो हो अब हिजो माओवादीले जसरी आफूलाई तपाईको परिवार त 2015 साल देखि नै कम्युनिस्ट पार्टीको वरिपरि मा आस्था राख्ने ठीक हो परिवार हो अब यसमा शिक्षित परिवार हो तपाई प्राध्यापक श्याम सुन्दर शेर्पाको जेठी सुपुत्री पनि हो भनेपछि तपाईलाई धेरै कुरा थाहा छ नेपालको राजनीति मुभमेन्ट अथवा कम्युनिस्ट आन्दोलनको अब यसमा कस्तो भने माओवादी मुभमेन्टले जुन हिसाबले चाहिँ एउटा इश्यूजहरुलाई स्पेशली नेपालको चाहिँ डिस्क्रिमिनेसनका इश्यूजहरुलाई जसरी उठान भयो नि त्यो उठान अनुसारको बैठान गर्नमा चाहिँ माओवादी पार्टी चुक्यो भन्छु म हैन अहिले हेर्नुस् त संगठनमा कुनै पनि संगठनको संगठनिक समर्थनमा त्यो इश्यू नै छैन सकिछ अ इश्यू नै छैन सो दैट इश्यू इज नो मोर हैन भनेपछि त एटलिस्ट नेकपा एमालेको त पार्टी समर्थनदेखि संगठनदेखि हरेक कुराहरुमा त्यहाँको चाहिँ जनजाति फेसेसहरु अगाडि बढिरहेको देख्छौ हैन त्यहाँनेर चाहिँ महिलाहरु अगाडि बढिरहेको देख्छौ हैन त्यसले महिलाहरु राष्ट्रपतिसम्म भएको देख्छौ तर माओवादी पार्टीमा त त्यो त त्यति साह्रो देखिएन हेर्नु है देखे पनि एउटै समुदायमा त देखिरहेको हुन्छ एउटै कम्युनिटीमा त देखिरहेको हुन्छ जस्तै ह भनेपछि अब हैन अब त्यसमा उहाँहरुको आफ्नो यो भने नि मैले व्यवहारिक रूपमा लान चाहिँ चुक्यो के माओवादी पार्टीले जो इश्यूज उठान भयो जो नेतृत्वको वरिपरि तिनकै आफन्तले अवसर प्राप्त गरेका छन् जस्तो तपाईले अब हुन त फेरि माओवादीले सभामुख पनि बनाएको हो नि त बनाएको गर्तीलाई सभामुख बनाएको एउटा जनजातिको हो चेरीलाई बनाएकै हो त्यो बनाएकै हो र माओवादी पार्टीले नेपालको हरेक जातीय चाहिँ जुन विभेदका इश्यूजहरूलाई उठान गरेको पनि हो तर आज आएर हेर्नुस् त पार्टी संगठन संरचना कहाँ छ जनजाति कहाँ छ चाहिँ महिला हरेक मिटिङ नेगोसिएसनमा पनि हेर्नुस् चाहे हरेक उसमा पनि हेर्नुस् जनजाति महिलाको त कुरै नै छोड्दिउँ लिडरशिपमै पनि हेर्नुस् न छन् त एक दर्जन महिला नेतृहरू छन् त माओवादी भित्र हैन तर त्यो अनुसारले उहाँहरूले चाहिँ त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ भनौँ न सांगठनिक उसहरूमा जानु देखिनु पर्यो अस्तिको अधिवेशनले पनि त माओवादीको अधिवेशनले 33% सुनिश्चित भन्दा पनि बढी गर्न खोज्दैछ तर त्यो नम्बरिङमा मात्रै महिला ल्याएर भएन नि त उहाँले त्यो लिडरसिपमा चाहिँ त्यो देखाउन सक्नु पर्यो नि त नेगोसिएसनमा दिने ठाउँमा त कहाँ छ त माओवादीमा महिला त्यो त छैन छन् त पम्पा भुसाल हुनुहुन्छ होइन उहाँहरू हुनुहुन्छ शशी श्रेष्ठ हुनुहुन्छ उहाँहरू हुनुहुन्छ मनसरी घरती हुनुहुन्छ होइन उहाँहरू हुनुहुन्छ तर उहाँहरू भन्नाले पनि पार्टी संरचनामा देखिनु पर्यो त्यो त तलबाटै देखिनु पर्यो नि त होइन पार्टी संरचनामा टाउको टाउकोमा भयो तर नेतृत्वको टाउको टाउको उहाँहरू त बारम्बार हुनुभयो तर होइन उहाँहरू बारम्बार हुनुभयो तल्लो लेभलमा देखिएन तर तल्लो लेभलबाट त खोइ त अरू त आएनन् त्यो चाहिँ छ माओवादीमा त्यो चाहिँ छ एमालेमा एमालेमा त आइ नै रहेको छ लिडरसिप आइ नै रहेको देखिएको छु होइन देखिरहेको छु र विशेष गरेर त्यो खालको चाहिँ एउटा भनौँ न यो विभेदका इस्युजहरूलाई चिर्ने काम माओवादीले गरे पनि त्यसलाई व्यवहारिक रूपमा रूपान्तरण गर्ने होइन त्यसमा चाहिँ एमाले जहिले पनि पोजिटिभ रोल नै खेल्यो तर फेरि एमालेलाई जनजाति विरोधी पार्टी भन्छन् जनजाति विरोधी भन्दाखेरि म आफै पनि एमाले पार्टीको जनजातिको पक्षपाती होइन भन्छ त्यहाँको जनजाति महासङ्घको संस्थापक सदस्य हो म है फाउन्डरै हो म त्यहाँ भनेपछि कसरी जनजाति विरोधी उसले चाहिँ आफ्नो भनौँ न इस्युजहरूलाई एकदमै राज्य नै दिने गरेर त कुरा उठायन गरेन एमाले होइन खास समयमा जनजाति मुभमेन्टलाई धोका दियो एमाले भन्छन् क्या
जनजाति मुभमेन्टलाई धोका दिने भन्दा नि जनजाति लिडरशिप कसरी गइरहेको छ त जनजाति मुभमेन्ट अहिले कहाँ छ त जनजाति मुभमेन्ट देख्नु भएको छ अहिले कहाँ पुग्यो छैन शिथिल छ हैन कहाँ पुग्यो त किन भयो त यस्तो कुनै एउटा पार्टीको भातृ संगठनमा सीमित छ कसरी यस्तो भयो त हैन त्यो यो प्रश्न तपाईलाई गर्नुपर्छ मैले त्यो बेलामा हामी जनजाति महासंघमा हुँदाखेरि अध्यक्ष कमरेड प्रचण्ड हाम्रो अफिसमा आएर हामीलाई भेट्न आउनुहुन्थ्यो हैन देव गुरुङ उहाँहरू हामीलाई भेट्न आउँथ्यो सुरेश आले कमरेड उहाँहरू हामीले भेट्न आउनुहुन्थ्यो हैन त्यत्रो मुभमेन्टको ड्राइभ हामीले गरेका थियौँ भनेपछि आज कहाँ कहाँनिर गएको छ त जनजाति महासङ्घ हैन त्यसले गर्दाखेरि यो सबै कुराहरू फेरि पनि भन्नुपर्छ यो साङ्गठनिक रूपमा चाहिँ जब कुनै पनि सङ्गठनभित्र चाहिँ भद्रगोल सिर्जना हुन्छ नि त्यसपछि हुने अवस्था भनेको यस्तै हो एमालेले आश्वासन मात्र दिन्छ काम गर्दैन भन्छन् फेरि आश्वासन मात्र दिने पार्टी त अहिले प्राय भनौँ न एमाले त्यस्तो गर्छ भनेर भन्ने भन्दा पनि व्यावहारिक रूपमा कसले गरिरहेको छ धेरै आश्वासन कसले बाँडिरहेछ भन्ने कुरा त एकदमै क्रिस्टल क्लियरै छ नि सबभन्दा बढी आश्वासनको पोका केपी ओलीसँग छ कार्यान्वयनको पोका छैन कार्यान्वयन पनि गरिरहनु भएको छ होइन कार्यान्वयन पनि गरिरहनु भएको छ र केपी ओलीमा एउटा के देखेँ भने मैले चाहिँ उहाँलाई उहाँको एउटा जुन हिसाबको चाहिँ एउटा भनौँ न के जिन्दगीमा केही गरौँ के गरेर जाउँ जुन खालको तपाईँलाई थाहा छ उहाँले झन्डै झन्डै दुईटै कम्युनिस्टहरूको सरकारको नेतृत्व गर्नुभयो 38 महिना त्यसको आलोचना भइरहेछ गर्न सक्नु भएन जुन अवसर उहाँले आफूलाई एकदमै आफू केन्द्रित भएर शासन सञ्चालन गर्न खोज्नुभयो त्यसको बस वामपन्थी नै टुक्रा टुक्रा भयो छेद विच्छेद भयो तपाईँलाई पनि त्यति चित्त बुझेको छैन जस्तो लाग्छ मलाई यसमा यस्तो हो यसलाई अब त्यो बेलामा हेर्ने परिदृश्य र अहिले हेर्ने परिदृश्यमा चेन्ज भएको छ हेर्नुहोस् यति छिटो त्यो बेलामा उहाँले आफूलाई उहाँ त्यो बेलामा पोलिटिक्स म्यानेज गर्न नसक्नु भएको हो है पोलिटिक्सलाई त्यो बेलामा सही रूपले म्यानेज गर्न नसकेका हो तर अहिले आएर हेर्दाखेरि उहाँ जे गरिरहनु भएको छ त्यो ठिक रहेछ भन्ने मलाई लाग्छ होइन उहाँले जुन हिसाबले चाहिँ एउटा चाहिँ च्यालेन्जेसहरू देख्नु भएको रहेछ त्यो च्यालेन्जेसलाई फेस गर्नको लागि उहाँले जसरी अगाडि बढ्नुभएको रहेछ अहिले आएर मलाई फिल हुन्छ उहाँले जे गर्नुभएको रहेछ त्यो ठिक गर्नुभएको रहेछ भन्ने लाग्छ तपाईँ त प्रचण्डप्रति कति धेरै चित्त दुखेछ है चित्त त्यस्तो चित्त दुख्ने भन्ने केही पनि हुँदैन हेर्नुहोस् राजनीति हो राजनीतिमा सम्भावनाको खेलहरू हो मेरो कुनै गुनासो छैन अध्यक्ष कमरेड प्रचण्डप्रति तर सिङ्गो माओवादी मुभमेन्टलाई उहाँले यसरी चाहिँ अगाडि बढाउन सक्नुहुन्न भन्ने एउटा चिन्ता हो उहाँ त फेरि पछिल्लो समय हिजो अस्ति पनि तपाईँ सुन्दै हुनुहुन्थ्यो एमालेसँग फेरि पनि एकता हुन सक्छ भन्ने अफकोर्स हो यो डाइनामिजम भएको छ हो यो डाइनामिजम फेरि तपाईँहरू माओवादीबाट एमालेमा आउनेहरूलाई त फेरि अप्ठ्यारो पर्न सक्छ राजनीतिक होइन होइन राजनीतिक रूपमा अप्ठ्यारो सजिलो भन्ने कुरै हुँदैन हेर्नुहोस् होइन यसमा उहाँहरू फेरि पनि एक हुनुपर्छ र त्यो एक गराउनुको लागि हामीले हाम्रो पनि रोल रहन्छ दुवै पक्षका माओवादीका कार्यकर्ता एमाले कार्यकर्ता के भन्छन् भन्दाखेरि कुनै पनि समय केपी र प्रचण्ड मिल्न सक्छ हुनुपर्छ त्यो त हामीले नै भनिरहेका छौँ होइन तर उहाँले उहाँको यही किसिमको व्यवहार एजेन्डामा मिल्नु पर्यो नि त हजुर स्वार्थको लागि मिल्नु भएन एक्ज्याक्टली उहाँले एजेन्डा ल्याउनु पर्यो एजेन्डामा मिल्नु पर्यो होइन अब त कुनै इन्डिभिजुअल व्यक्तिलाई पद के चाहिन्छ प्राइम मिनिस्टर अथवा के चाहिन्छ भन्ने हिसाबले चाहिँ मिल्दैन भन्ने मलाई लाग्छ त्यो कमरेड केपी शर्मा ओली उहाँले पनि भनिसक्नु भएको छ कि अबको इस्युजहरूमा नै हो हाम्रो चाहिँ एकता हुने भनेको होइन र त्यो एकता असम्भव छैन सम्भव छ र त्यो माओवादी पार्टीभित्रका लिडरसिपहरूमा पनि त्यो फिलिङ्स आइसकेको छ भने अबको स्थानीय तहको निर्वाचन पछाडिको परिणामले त्यो दिन सक्छ त्यो सम्भावना दिन सक्छ भनेर कङ्ग्रेसका नेताहरूले बोलिरहेछन् चुनाव सकेको भोलिपल्ट ओली र प्रचण्ड मिल्न सक्छन् चुनावको मत परिणाम हेरेर यता माओवादी कार्यकर्ता भनिरहेछन् यता एमाले कार्यकर्ता भनिरहेछन् त्यो इम्पोसिबल छैन भन्ने पाक्दैछ कता कता छलफल चाहिँ त्यो सम्भावना छ तपाईँसँग पनि इन्फर्मेसन धेरै हुन्छ होइन त्यसमा त्यसमा सम्भावना छ र यही ढङ्गले नेपाली कङ्ग्रेसकै मात्रै कुराहरूलाई चाहिँ भनौँ न अगाडि राखेर मात्रै पनि जान सकिन्छ पाँच दल एकातिर छ एमाले एकातिर छ अब स्थानीय तहको निर्वाचनमा सिद्धाइन्छु भनिरहेछन् फेरि तपाईँ पार्टी प्रवेश गर्नुभयो त्यो त जनता जनार्दन हो हेर्नुहोस् बैशाख 30 को स्थानीय तह जनताले भनेर उद्घोष गरिरहेछन् जनताले अहिले हेर्ने भनेको चाहिँ उम्मेदवार हो कि उम्मेदवार हो र पार्टीले जुन पार्टीले एउटा सक्षम क्यापेबल उम्मेदवार उभ्याउँछ नि उसले जित्छ
That is त्यो लाग्छ मलाई सत्तामा रहेका सँग चाहिँ प्रवेश गर्ने प्रचलन थियो विगतमा अहिले त सत्तामा विपक्ष रहेका सँग सत्ता बाहिर रहेका सँग पो पार्टी प्रवेश गरिरा छन् कार्यकर्ताहरु हैन यो त के हो यो हैन त्यही त यो ट्रेन नै त्यस्तो भयो त यो त अध्यक्ष कमरेड ओलीको लिडरशिप ले ड्राइभ गरायो के हैन अध्यक्ष कमरेड ओली ले जसरी चाहिँ उहाँले चाहिँ लिडरशिप लिइरहनु भएको छ त्यो लिडरशिप मा उहाँमा अझ बेसी चाहिँ भनौं न सबै जना चाहिँ तानिरहेको अवस्था छ त्यसले गर्दाखेरि यो उहाँको लिडरशिप लाई नै हामीले चाहिँ भोलि स्थानीय तहको निर्वाचनमा एमाले को अवस्था जीर्ण जस्तो देखियो भने तपाईँ फेरि पार्टी छोड्नुहुन्छ ए बाबा त्यस्तो साह्रो चाहिँ मलाई कमजोर पनि नठान्नुहोस् है अब म पोलिटिक्स गरेर म आफ्नै स्ट्रगलमा यहाँसम्म उभिएको महिला हो होइन मलाई कुनै तान्नको लागि अन्तिम पार्टी र अन्तिम सत्य भनेको एमाले हो तपाईँको लागि मेरो एउटा हामी होइन होइन अन्तिम नै एमाले हो राजनीतिमा होइन मैले त्यो अन्तिम पहिलो भन्ने मेरो हुँदैन भन्ने लाग्छ होइन कसैको पनि हुँदैन होइन राजनीतिमा हामीले मैले हाम्रो चाहिँ एउटा लगानी लागेको पार्टी भनेको एमाले हो र एमाले पार्टी बलियो बनाउने हाम्रो अभियान रहन्छ र एमाले पार्टी बलियो हुन्छ र यसको भविष्य छ भनेर आम कार्यकर्ताहरूले यसलाई महसुस गर्दै आइरहेको छ त्यो माओवादीभित्रैकै साथीहरूले पनि त्यो फिल गर्नुहुन्छ अन्तिममा छ अब यो स्थानीय तहको निर्वाचनको टिकट बाँडफाँड आज सक्दैछ एमाले महिला नेत्रीहरूले कति अवसर प्राप्त गर्नुपर्छ त्यसको लागि तपाईँ एमालेमा गइसक्नु भएको छ के भन्नुहुन्छ सुझाव के दिन सक्नुहुन्छ अवश्य पनि महिला नेत्रीहरूले महिलालाई अवसर दिएको छ प्रमुखमा नदिने अवस्था देखिएको छ नेपाली महिलाहरूले अवसर पायो भने त्यसलाई एकदम राम्ररी निर्वाह गर्छ भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि नेपाली महिलाहरूको क्यापेबिलिटीलाई अहिलेको नेपालका पोलिटिकल लिडरसिपले चाहिँ अङ्गीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ र सकेसम्म प्रमुख पदमा नै महिलाहरूलाई चाहिँ नेतृत्व गराउनको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ हस् त निकै व्यस्त समयमा समय निकालेर यो संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्छु हस् थ्याङ्क यू सुनिलजी थ्याङ्क यू आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन र स्थानीय तहको निर्वाचनको वरिपरि पार्टी प्रवेशको लहर र त्यसमा विशेष गरी वामपन्थी शक्तिहरूमा ओहोर दोहोर किन चलिरहेको छ के कारणले यसको खास कारण के हो नेतृत्वको समस्या हो कि अथवा कार्यकर्ताकै समस्या हो अथवा विचारमा विहीनता हो यिनै विषयवस्तुमा केन्द्रित गरेर छलफल गर्यो आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व राजदूत लक्की शेर्पा आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले उनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते